बस कर पागल। अगर खुश हो तो खुश रहो, ढिंडोरा क्यों पीट रहे हो? आवाज कर रहे हैं, परेशान कर रहे हैं, लोगों की नींद हराम कर रहे हैं। के मिठाई हो इस तो? हेर्नु होस् त साथीहरु, आज भन्दा अगाडि यस्तो मिठाई कसैले देख्नु भएको थियो होला? हाम्रो पालामा सुक्खा खाले मिठाई आउँथ्यो, अहिले यो जेली फोन भन्ने मिठाई आउँदो रहेछ। मैले फर्स्ट टाइम खाँदैछु, हेर्नु है त कस्तो हुने रहेछ। जेली टाइपको यो यस्तो हल्का गिलो गिलो हुँदो रहेछ। पहिला पहिला हामीले खाने सुक्खा खालके ल्याक्टो मिठाई चाहिँ सारो सारो हुन्थ्यो, लाम्चो लाम्चो हुन्थ्यो, ल्याक्टो मिठाई खाएपछि चाहिँ यस्तो तन्काउनु हुन्थ्यो, अहिलेको त छैन। गुलियो गुलियो रहेछ, तर मिठै रहेछ होइन? त्यति हो बहिनी, हेर्नुहोस् त यो मिठाई, जेली फोन भन्ने मिठाई। मैले एउटा खाएर हेरेको थिएँ, मलाई अझै खाने मनमा उत्सुकता बढेको छ। सो जेली फोन मिठाई मिठो हुँदो रहेछ, सायद तपाईँहरूले पनि यो जेली मिठाई देखेपछि चाहिँ नखानु होल के अरे खानु हुँदैन के अरे यो झिल्ली मिठाई देखेपछि तपाईँहरूको पनि मन थाम्नै सक्दैन होला जस्तो लाग्छ। यो झिल्ली मिठाई भन्ने यो जेली फोन भन्नेको प्राइस छ, यो बनाउनु भएको रहेछ सुजल फुड्स प्राइभेट लिमिटेडले। यो त कास्कीमै बनेको रहेछ। कंग्रेचुलेसन, कंग्रेचुलेसन, ग्रेट, सक्सेसफुल पर्सन। पोखरा 26 रे, पोखरा 26 रहेछ, कहाँ हो पोखरा 26 अनि कहाँ हो पोखरा 26 मै रहेछ यो त, यो लेख्न हो क्या? हो यो त पोखरा, हेर्नुहोस् त पोखरामा यति यति मिठो जेली फन मिठाई मिल्दो रहेछ। मसँग अझै पनि दुईटा मिठाई छ आन्टी। पोखरा 26 अनेको त हो, पोखरा 26 लेख्न त है, छब्बिस जहाँ भए पनि असाध्यै मिठो मिठाई रहेछ। यो हाम्रो पोखराको प्रोडक्ट, यो जेली फोन प्रोडक्ट काठमाडौँ पनि पाइने रहेछ। धन्यवाद, खाएर हेर्नु नि यहाँ कस्तो छ यो। आर यु कमेडी मी? तर मिठो छ नि यो आन्टी, मिठो रहेछ यो मिठाई। अब यो युट्युबमा हाल्नु कि आन्टी, त्यही भएर ओके। तर जे जस्तो भए पनि यो जिल्ली मिठाई धेरै राम्रो रहेछ, र यसको प्रोडक्सन कहाँ बनेको भनेर हेर्दाखेरि चाहिँ यो पोखरा 26 भनेको चाहिँ लेखनाथ हो। पढ्न लेख्ने वाले छात्रको राजनीति से दूर रहना चाहिए। पोखरा 26, पोखरा 26 बनेको रहेछ। सो धेरै मिठो छ, तपाईँले पनि टेस्ट गर्नु होला। मलाई भिडियो यसको प्रमोटिङ भनेर त्यस्तो त होइन, जस भिडियो बनाउने मोड लागेर चाहिँ भिडियो बनाएको छु, तर रियलमै यो मिठाई चाहिँ मिठो चाहिँ रहेछ। आई डोन्ट नो यसको अब कसरी बनेछ, के बनेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। ओके, बाबाई, सी यु अन नेक्स्ट भिडियो। किप वाचिङ, किप लभिङ, लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाबाई, जय नेपाल।